Hello my dear students, today I am going to teach you exercise 1.2 of the chapter set class 7 maths, and the questions are based on equal sets, equivalent sets, overlapping set, disjoint sets, subsets. Okay, and these all 5 topics we have already discussed in the previous class. and जसले previous class देखेको छैन त YouTube भिडियो मा गएर देख्नु. Now let's start your exercise. The first one is section A. Section A. Okay. Question number 1A. The 2 questions are given here. I will solve only one question. The rest one you have to solve. A is equal to 1, 3, 5, 7. And B is equal to 2, 3, 5, 7. Okay. A and B are so देखो है. A and B are. Learn. के भनेछ भने क्वेशनमा टेल एन्ड राइट वेदर दिस पेयर्स अफ सेट्स आर इक्वल और इक्विभ्यालेन्ट सेट. हामीले के बताउनु छ भने यो सेट्सहरु इक्वल छन् कि इक्विभ्यालेन्ट सेट छन्. ल एकचोटी रिभिजन तिर लागौं. इक्वल सेट्स भनेको मैले के बताथे तपाईहरुलाई. I told you that 2 or more than 2 sets are said to be equal if they contain exactly the same elements. Exactly the same elements. ल हेर्नुस्. सेम भनेको D छ भने D हुन पर्यो, E छ भने E हुन पर्यो. Exactly the same elements. But in equivalent set, number of elements should be equal. Number of elements के हुनु पर्यो इक्वल हुनु पर्यो. ओके, ल हेर्नुस्. क्वेशन नंबर 1 को A मा A र B मा in this question the 4 elements are given in A and the 4 elements are given in B. We can say that equivalent set. For the equal set, the 3 elements are same, but the rest 1 element is not same. So that's why A and B are not equal sets. यदि यो 1 या यो 2 एक जस्तै भएको भए 1 र 1 भएको भए हामीले इक्वल सेट लेख्थ्यौं. 2 र 2 भएको भए हामीले इक्वल सेट लेख्थ्यौं. तर यहाँ सेम एलिमेन्ट छैन. यहाँ एलिमेन्ट्सहरु डिफरेंट भएको छन्, बट नंबर अफ एलिमेंट्स बराबर हुनको कारणले हामीले के लेख्छौं इक्विभ्यालेन्ट सेट. ल हेर्नुस्. इक्विभ्यालेन्ट सेट्स. सेम एलिमेन्ट भएको भए तपाईले के लेख्नुहुन्छ इक्वल सेट्स. ओके, ल tell and write whether these pairs of sets are overlapping or disjoint set. Question number 2 तिर लागौं हामी. क्वेश्चन नंबर 2 को A ओभरलैपिंग र डिसजॉइंट बताउनु छ. ओके, x is equal to 2, 4, 6, 8 and y is equal to 4, 8, 12, 16. x and y are के छ ल बताउनुस्. ओभरल्यापिङ छ कि डिसजॉइन्ट छ. ओभरल्यापिङ भनेको मैले के बताथे तपाईहरुलाई. ओभरल्यापिङ भनेको कमन एलिमेन्ट हुनुपर्छ दुईटा सेटमा. A र B छ भने यसमा के हुनुपर्छ कमन एलिमेन्ट हुनुपर्छ. कमन एलिमेन्ट यानी के कम्तिमा एटलिस्ट 1 एलिमेन्ट कमन हुनुपर्छ जुन दुवैमा कन्टेन हुन पर्यो. यहाँ के छ भने यहाँ 4 छ, यहाँ 4 छ. ओके, यहाँ 8 छ, यहाँ 8 छ. सेम एलिमेन्ट दुवैमा छन्. एक या एक भन्दा धेरै एलिमेन्ट यदि दुवै सेटमा छन् भने त्यसलाई हामीले के भन्छौं ओभरल्यापिङ. ल यो के भयो हाम्रो ओभरल्यापिङ सेट्स. डायग्राममा देखाउँदाखेरि हामीले जुन कमन छ त्यो बिचमा लेख्छौं 4, 8 अनि यहाँ 4 र 8 आइसक्यो. यहाँ के बच्यो 2, 6 यहाँ 12, 16. यो देखाउनु छैन यो क्वेशनमा, लेख्न मात्र यही छ. अनि यो अलग अलग भएको भए हामीले के गर्थ्यौं डिसजॉइन्ट सेट लेख्थ्यौं. ओके, ल क्वेशन नंबर 3 A तिर लागौं. तपाईहरु कॉपी कलम निकालेर
लेख्दै जानु। क्वेशन नंबर 3 ए, टेल एन्ड राइट द पोसिबल नंबर अफ सबसेट्स अफ बिग सेट्स। ल हेर्नुस् 1 3 दिएछ, नंबर अफ सबसेट्स सोधिरहेछ, नंबर अफ सबसेट्स। ल भन्नुस् नंबर अफ सबसेट्स भनेको फर्मुला मैले तपाईहरुलाई के बताएको थिएँ, नंबर अफ सबसेट्स को फर्मुला भन्नुस् 2 को पावर n। 2 n मीन्स n भनेको के हो, n भनेको नंबर अफ एलिमेंट्स, नंबर अफ एलिमेंट्स। ल बताउनुस् यहाँ कति छ नंबर अफ एलिमेंट्स? सर 2 वटा छन्। 2 वटा छन् भने n को माथि कति पावर हो 2। ल 2 को स्क्वायर गर्दा फेरि 2 2 जा 4, 2 को क्यूब भएको भए 3 चोटी मल्टिप्लाई गर्थ्यौं, ओके, तब 8 हुन्थ्यो। ल क्वेशन नंबर 4 तिर लागौं। टेल एन्ड राइट द पोसिबल नंबर अफ प्रोपर सबसेट्स अफ बिग सेट्स। प्रोपर सबसेट्स ल हेर्नुस् हामीले प्रोपर सबसेट निकाल्नु छ। क्वेशन नंबर 4A, नंबर ऑफ प्रोपर सबसेट्स। ल ध्यान दिनु, प्रोपर सबसेट्स में मैले तपाईलाई के बताएको थिएँ भने जस्तै ए बी सी छ, ए इज इक्वल टू, अब यसको सबसेट्स निकाल्नु पर्यो भने हामीले के गर्छौं, पहिले त सिंगल सिंगल लिने बी सी, अब डबल ए को साथमा के बी, ए को साथमा सी, अब बी को साथमा सी। अब तपाईं भन्नुहुन्छ बी को साथमा ए लिनुस्, बी को साथमा ए लिइसकेछौं, बी को साथमा ए यहाँ लेख्नुस्, यहाँ लेख्नुस्, कुरो एउटै छ। अब दुईटाको पेयर भयो, अब तीनटाको पेयर ए बी सी, अनि अर्को भयो हाम्रो एम्प्टी सेट। ल यी 8 वटा सेटहरु भने यसमा यसमा के छ भने सेम एलिमेन्ट्स आयो भने त्यो के हो, त्यो इम्प्रोपर सबसेट हो। के हो? इम्प्रोपर सबसेट। ल ध्यान दिनुस्, अनि लास्ट का जति छन् त्यो के हुन्, प्रोपर सबसेट। यसको मतलब के छ कि जति नंबर अफ सेट्स छन्, सबसेट्स जति नंबर अफ सबसेट छन् त्यसमा यदि हामीले यो एउटा सेट माइनस गर्यौं भने बाँकी के आउँछन्, बाँकी प्रोपर सबसेट आउँछन्। यसको मतलब कि यहाँ नंबर अफ प्रोपर सबसेट्स भनेको नंबर अफ सबसेट्स को फर्मुला 2 को पावर n, यसबाट के माइनस गर्दिने, 1 माइनस गर्दिने। ल 2 को पावर n भनेको नंबर अफ एलिमेंट्स कति छ 1 माइनस 1, 2 माइनस 1 कति आयो 1, यानी कि यसमा प्रोपर सबसेट्स कति भयो 1 भयो। ल हेर्नुस् यसैगरी यसमा कति आइराछ 1 2 3 4 5 6 7। ल यसमा प्रोपर सबसेट कति छन् 7 छन्। अब यसरी फर्मुलाबाट निकाल्यो भने 2 को पावर n माइनस 1, 2 n भनेको कतिवटा एलिमेन्ट्स, 3 वटा एलिमेन्ट्स, माइनस 1, 2 को पावर क्यूब भनेको कति हुन्छ 2 into 2 into 2 कति आयो 8। ल हेर्नुस् यो आयो हाम्रो 8 अनि माइनस 1 कति आयो 7। ल हेर्नुस् डाइरेक्ट यो फर्मुलाबाट हामीले डाइरेक्ट नम्बर अफ प्रोपर सबसेट्स निकाल्न सक्छौं। ओके, ल नोट गर्दै जानु तपाईहरु। क्वेश्चन नंबर 5A, क्वेश्चन नंबर 5A, पॉसिबल सबसेट्स। ल हेर्नुस् पॉसिबल सबसेट्स निकाल्नु छ। क्वेश्चन नंबर 3 सेम एज क्वेश्चन नंबर 3, ओके, सेम एज क्वेश्चन नंबर 3 आफै गर्नु। क्वेश्चन नंबर 6 मा युनिभर्सल सेट र सबसेट बताउनु छ। युनिभर्सल सेट र सबसेट। ल हेर्नुस् सपोज मैले यहाँ W इज इक्वल टू 0 1 2 3 4 5 6 लेखेँ। अब म यहाँ लेखेँ A इज इक्वल टू 2 3 5, B इज इक्वल टू 1 2 3 6, C इज इक्वल टू 0 4 6, D इज इक्वल टू 2 5 6। ल हेर्नुस् यस्तै मैले लेख्दिएँ यो
एबीसी। अब यहाँ तपाईले के देख्नुहुन्छ भने ए का सारा इलिमेन्ट्स कसमा छन्, डब्लू मा छन्, हो कि नै? हामीले के लेख्न सक्छौं भने ए सबसेट डब्लू। बी का सारा इलिमेन्ट्स कसमा छन्, डब्लू मा छन्, बी सबसेट डब्लू। सी का सारा इलिमेन्ट्स कसमा छन्, डब्लू मा छन्, सी सबसेट डब्लू। डी का सारा एलिमेंट्स कसमा छन्, डब्लू मा छन्, डी सबसेट डब्लू। यानी कि सेट ए बी सी डी, यो सेट ए बी सी डी यो चारवटा सेट कसबाट बनेको छ, यही डब्लू बाट बनेको छ। त्यसै कारणले डब्लू लाई हामीले के भन्छौं, युनिभर्सल सेट। यहाँ युनिभर्सल सेट जुन सेटबाट थुप्रै सबसेट बनाउँछौं त्यो सेटलाई हामीले के भन्छौं, युनिभर्सल सेट। ल हेर्नुस्, अब तपाईहरु क्वेशनमा के दिएछ भने बुझ्ने प्रयास गर्नु के। ए नम्बरमा के दिएछ, ए इज इक्वल टू स्टूडेंट्स ऑफ क्लास 7, स्टूडेंट्स ऑफ क्लास 7, बी इज इक्वल टू गर्ल्स ऑफ क्लास 7, गर्ल्स ऑफ क्लास 7। ल भन्नुस्, स्टुडेन्ट्स अफ क्लास 7 भनेको के हुन्छ, यसमा बॉयज पनि छन् अनि गर्ल्स पनि छन् क्लास 7 को। यसको मतलब यो जुन सेट छ बी सेट छ त्यो कहाँबाट बनेको छ, त्यो ए मा कन्टेन्ट भइरहेछ, हो कि नै? ए बाट बनिरहेछ, किनभने गर्ल्स अफ क्लास 7 इज द सबसेट अफ ए। किनभने गर्ल्स अफ क्लास 7 contained by the set A, students of class 7, यो स्टुडेन्ट्स भनेको यसमा बॉयज पनि आए र गर्ल्स पनि आए। यो सेट यसमा इन्क्लुड छ। ल हेर्नुस्, यो अलरेडी यसमा छ, त्यसै कारणले हामीले ए लाई के भन्छौं, ए इज द युनिभर्सल सेट, ए इज द युनिभर्सल सेट। किनभने यसबाट हामीले के बनाउन सक्छौं, गर्ल्स अफ क्लास 7, बॉयज अफ क्लास 7, यस प्रकारका सेटहरू बनाउन सक्छौं। बी इज इक्वल टू या फुटबल प्लेयर्स अफ क्लास 7, क्रिकेट प्लेयर्स अफ क्लास 7, बी इज इक्वल टू यो के भयो, हाम्रो सबसेट। ओके, बी इज द सबसेट, बी इज द सबसेट। ध्यान दिनु, ल नोट गर्नुस्, मेटाइदिनु। अब पढ्छौं हामी सेक्सन बी। ओके, ल हेर्नु, सेक्सन बी का क्वेश्चन नंबर 1। सेक्सन बी क्वेश्चन नंबर 1 के छ भने, लिस्ट द एलिमेंट्स अफ दिस पेयर अफ सेट्स एन्ड स्टेट विथ रिजन्स वेदर दे आर इक्वल और इक्विभ्यालेन्ट सेट। हामीले बताउनु के छ भने इक्वल र इक्विभ्यालेन्ट सेट बताउनु छ, त्यो पनि कस्तो, विथ रिजन्स। ल ए नम्बरमा हेरौं हामी के दिएछ भने, ए x such that x is less than or equal to 5, x belongs to n, and b is equal to y such that less than 5, y belongs to w। लाइन belongs to भनेको मैले बताएको थिएँ, यसको भनेको y कसको मेम्बर हो, y w को मेम्बर हो, x n को मेम्बर हो। n भनेको के हुन्छ, n जहाँ आयो त्यहाँ नेचुरल नम्बर बुझ्नु, w आयो भने त्यहाँ के बुझ्ने, होल नम्बर, ई आयो भने इभेन नम्बर, ओ आयो भने अड नम्बर। ल हेर्नुस्, अब हामीले यसलाई के बताउनु छ भने इक्वल सेट्स छ कि इक्विभ्यालेन्ट सेट छ। ठीक छ, कसरी बताउन सकिन्छ, यसरी हामीले बताउनै सक्दैनौं। सबभन्दा पहिला कुनै पनि सेटलाई डिफाइन गर्नुभन्दा अगाडि त्यो सेटको एलिमेन्ट्सहरूलाई के गर्ने, लिस्ट गर्ने। ल हेर्नुस्, हामीले कार्डिनल नम्बर लेख्नु छ भने लिस्ट गर्ने, हामीले सेटलाई सल्भ गर्नु छ भने सबभन्दा पहिलो स्टेप हाम्रो के हुन्छ कि हामीले के गरौँ, लिस्टिङ मेथडमा लिएर जाउँ सेटलाई, सारा एलिमेन्ट्सहरू के गरौँ, लिस्ट गरौँ। ल हेर्नुस्, अब यहाँ a is equal to दिएछ है, x belongs to नेचुरल नम्बर। ल तपाई भन्नुस् नेचुरल नम्बर भनेको के, 1 2 3 4 5 6 7 8 9 डट डट डट। हामी के गर्नु छ भने x is less than 5, यहाँ एलिमेन्ट्सहरु के गर्नु छ, लेस देन 5। यो भनेको के, लेस देन 5, यो x का एलिमेन्ट्स नै लेख्नु छ हामीले, x is less than 5, 5 भन्दा कम, 5 भन्दा कम भनेको यो चारवटा भयो। ल 1 2 3 4, बट
ल हेर्नुहोस्, मैले के बताएको थिएँ लास्ट क्लासमा पनि मैले बताएको थिएँ, यदि यस्तो भएको भए हामीले 4 सम्म लेख्छौं, बट यहाँ एउटा यो सिम्बल लाग्यो भने यसलाई के भनिन्छ भने तपाईं इन्क्लुड गर्नुस् कसलाई, 5 लाई पनि इन्क्लुड गर्नुस्, 5 र 5 भन्दा तल। ल हेर्नुहोस्, अर्को चाहिँ हाम्रो बी। बी के छ, y इज लेस देन 5 बट के होल नम्बर्स कस्तै हो, 0 1 2 3 पहिला लेखौं, 4 5 6 7 8 डट डट डट। लेस देन 5 भनेको 5 भन्दा कम के छन्, ए 0 1 2 3 4। ओके, ल अब तपाईं भन्नुस् कि ए र बी, ए र बी भनेको पहिला यो लेख्दिम म, प्रेजेन्टेसन अलि राम्ररी गर्नुस्। ओके, ल कति आ 0 1 2 3 4। ल भन्नुस्, अब तपाईं भन्नुस् यहाँ ए का एलिमेन्ट्स हो, यो बी को एलिमेन्ट्स हो, इक्वल छन् कि इक्विभ्यालेन्ट छन्? सर इक्वल छैनन्, किनभने यहाँ 1 छ यहाँ 0 छ। ल हेर्नुस्, त्यसै कारणले इक्वल छैन, बट नम्बर अफ एलिमेन्ट्स हेरौं, 1 2 3 4 5 यहाँ 5 वटा एलिमेन्ट, 1 2 3 4 5 यहाँ पनि 5 वटा एलिमेन्ट्स, नम्बर अफ एलिमेन्ट्स सेम छन्, त्यसै कारणले हामीले के लेख्न सक्छौं भने अब A and B are equivalent set। के लेख्छौं हामी, A and B are equivalent set। ल ध्यान दिनु, A and B are के equivalent sets because ल रिजनमा के लेख्नुहुन्छ भने जुन मैले डेफिनेसनमा लेखाएको छु त्यही रिजनमा लेख्नुहुन्छ, बिकज they have equal number of elements। ओके, रिजन के भयो, रिजन जुन डेफिनेसन छ, डेफिनेसन नै हामीले लेख्दिन्छौं, त्यही रिजन भइहाल्छ। इक्विभ्यालेन्ट सेट किन छन्, किनभने इक्वल नम्बर अफ एलिमेन्ट्स कन्टेन्ट भइरहेको छ यसमा। ल क्वेशन नम्बर 2 तिर लाग्छौं हामी। बुझ्नुभयो, नोट गर्दै जानु। क्वेशन नम्बर 2, list the elements of these pairs of sets and state with reasons whether they are overlapping or disjoint। ल हेर्नुस्, ओभरल्यापिङ र डिसजोइन्ट भनिरहेछ। ल तपाईं भन्नुस् क्वेशन नम्बर 2 को ए र बी कुन बताइदिम। ल 2 को बी मैले गर्छु है। ए इज इक्वल टु के छ भने x इज अ प्राइम नम्बर। के भनिरहेछ, प्राइम नम्बर। ल मैले तपाईहरुलाई लेखाएको थिएँ है, प्राइम नम्बर कम्पोजिट नम्बर किन लेखाएको थिएँ, ल बुझ्नुस्, यसै कारणले लेखाएको थिएँ किनभने क्वेशनहरु आउँछन् नंबर बेसमा। y is a composite number ल ध्यान दिनु, के लेख्नु छ भने ओभरल्यापिङ छन् कि डिसजोइन्ट छन्, त्यो पनि रिजनमा। ल a is equal to x is a prime number। ओके, x is a prime number, x is less than 20। ठीक छ, यहाँ पनि सबभन्दा पहिलो स्टेप के छ भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ, लिस्ट गर्नुपर्छ। वी हैव टु लिस्ट द एलिमेन्ट्स फर्स्ट। ल हेर्नुस्, त्यसपछि नै हामीले आइडेन्टिफाई गर्न सक्छौं। देन आफ्टर वी क्यान आइडेन्टिफाई दैट वेदर द सेट्स आर इक्वल और इक्विभ्यालेन्ट सेट, ओभरल्यापिङ और डिसजोइन्ट सेट। Without listing the elements, it is very difficult to define. So that's why to make the easy this problem, we list the elements first। ल हेर्नुस्, सबभन्दा पहिला एलिमेन्ट्सहरुलाई लिस्ट गर्नु। x इज अ प्राइम नम्बर, जुन प्राइम नम्बर भनिरहेको छ, प्राइम नम्बर होस्, नेचुरल नम्बर होस्, कम्पोजिट नम्बर, सबभन्दा पहिला नम्बर लेखिदिनुस् तपाईहरु। ल हेर्नुस्, रफमा हामीले नम्बर लेख्न सक्छौं। प्राइम नम्बर भनेको के हो, 2 3 5 7 11 13 17 19 23। ओके, ल डट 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 गर्दिए। अब के भनिन्छ भने प्राइम नम्बर त लेख्नु छ, यहाँ प्राइम नम्बर लेख्नु छ, बट लेस देन 20 भन्दा कम। ल हेर्नुस्, 23 आयो, 23 भने त ग्रेटर देन 20 भयो। ल 20 भन्दा कम भनेको कहाँसम्म, 19 सम्म। ल हेर्नुस्, यो प्राइम नम्बर भयो, यो प्राइम नम्बर लेख्नु छ। बुझ्नु है लिस्टिङ गर्ने तरिका। 2 3 5 7 11 13 17 19 लिस्टिङ गर्ने तरिका आयो भने तपाईहरुले मजाले सेट सल्भ गर्न सक्नुहुन्छ। बी मा के छ भने y such that y is a composite number,
सर यसलाई कसरी पढ्ने? ल y लाई पढ्नु सबभन्दा पहिला तपाई। y के छ? y इज ग्रेटर देन 2। y के छ? y इज ग्रेटर देन 2 लाइनुस्। यो ल बुझ्ने प्रयास गर्नुस्। यहाँ के छ भने y इज ग्रेटर देन 2 लेस देन 20। ल सबभन्दा पहिले त हामी कम्पोजिट नम्बर लेखौं। ओके, कम्पोजिट नम्बरमा के छ भने 4 6 8 9 10 12 14 15 16 18 20 ओके 21 22 डट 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 लाइन के छ भने y इज ग्रेटर देन 2 के भनिन्छ भने 2 भन्दा धेरै। ल 4 के छ 2 भन्दा धेरै छ कि नै? यसको मतलब 4 पनि इन्क्लुड हुन्छ। बट लेस देन 20 20 छ 20 भन्दा कम, यसको मतलब 18 सम्म। ओके, कति एलिमेन्ट्स भए? 4 6 8 ध्यान दिनु 4 6 8 9 10 12 14 15 16 18 20 त लेख्दैनौं किनभने लेस देन 20। बट यहाँ यो सिम्बल भएको यो साइन भएको हामीले 20 पनि मेन्सन गर्थ्यौं यसमा, बट छैन 18। ल अब हामी हेरौं कि यो ओभरल्यापिङ छ कि डिसजोइन्ट छ। के सोधेछ भने ओभरल्यापिङ कि डिसजोइन्ट सेट छ भनेर लेख्नुस्। यताको मेटाइदिए हुन्छ। अब ल प्राइम नम्बर कम्पोजिट नम्बर यसरी नम्बर्सहरु आयो भने तपाईहरुले मजाले लिस्ट गर्न सक्नुहुन्छ एलिमेन्ट्सहरु। ओभरल्यापिङ छ कि डिसजोइन्ट? ओभरल्यापिङ भनेको के छ कि कमन एलिमेन्ट हुन पर्यो, कम्तीमा एउटा एलिमेन्ट सेम हुन पर्यो। ल हेर्नुस्, कम्तीमा एउटा एलिमेन्ट सेम हुनु पर्यो। अनि डिसजोइन्ट सेटमा एउटा पनि एलिमेन्ट सेम हुनु भएन, सब अलग हुनु भयो। ल हेर्नुस्, डिसजोइन्ट सेटमा के छ? अल द एलिमेन्ट्स शुड बी डिफरेन्ट। अब यहाँ 2 3 5 7 11 13 17 4 6 8 9 एउटा पनि एलिमेन्ट्स मिलिरहेको छैन। त्यसै कारणले हामीले के लेख्न सक्छौं भने यहाँ A and B are disjoint set। के लेख्न सक्छौं? disjoint sets because they do not contain जुन डेफिनिसन छ त्यही लेखौं, they do not contain any कमन एलिमेन्ट। रिजनमा त्यही डेफिनिसनमा लेखाएको कुरा नै तपाई लेख्दिनु। they do not contain any common element। एउटा पनि कमन एलिमेन्ट छैन, त्यसै कारणले यसलाई के हामीले लेख्यौं? डिसजोइन्ट सेट लेख्यौं। ओके, ल क्वेशन नम्बर 3 तिर लागौं। के भनेछ भने पोसिबल सबसेट्स एन्ड सेपरेट द प्रोपर सबसेट छुट्याउनु छ। सबसेट लेख्नु छ र प्रोपर सबसेट छुट्याउनु छ। ओके, ल क्वेशन नम्बर 3 को मैले बी सी लव गराएकै छु पहिलो। क्वेशन नम्बर 3 को हेरौं। राइट द पोसिबल सबसेट्स र सेपरेट गर्नु छ प्रोपर सबसेटलाई। डी को गराउँछु मैले, ए बी सी डी पोसिबल सबसेट्स लेख्नु छ। ओके, ल हेर्नुस्, पोसिबल सबसेट्स लेख्ने तरिका तपाईहरुलाई कतिवटा सबसेट बन्छ सबभन्दा पहिला हामी चेक गरिहालौं। नम्बर अफ एलिमेन्ट्स कति छ? 4 1 2 3 4। फर्मुला के छ? 2 को पावर n, इट मीन्स 2 को पावर 4। 2 को पावर 4 भनेको 2 into 2 into 2 into 2 कति आयो? 16। ओके, यसको मतलब 16 वटा सबसेट चाहियो हामीलाई। सबभन्दा पहिला के लिने? सिंगल एलिमेन्ट्सबाट स्टार्ट गर्नुस्। A B C D भयो। अब डबल लिनुस्। A को साथमा के? B, A को साथमा के लिन सकिन्छ? C, A को साथमा के लिन सकिन्छ? D। ल हेर्नुस्, सिधै D सम्म। अब B देखि स्टार्ट गर्नुस्। B को साथमा के? C, B को साथमा के? D। अब भन्नुहुन्छ सर B को साथमा A पनि लिनुस्, तर यहाँ हामीले अलरेडी A को साथमा B लेखिसकेछौं। ल हेर्नुस्, रिपिट हुन्छ, रिपिट हुनु भएन। ल अब दुईटा एलिमेन्ट्सहरु भइसके, अब तीनवटा एलिमेन्ट्स लिनुस्। A को साथमा BC, A B C या A B D या फेरि B C D पनि लेख्न सक्छौं हामी, B C D। अब तपाईहरु भन्नुहुन्छ सर C D A पनि लेख्नुस्, C D A। ल हेर्नुस्, C D A। ल C D A आछ, आ छैन, त्यही हामी के लेख्छौं? A C D पनि लेख्छौं। ओके, ल हेर्नुस्, ABC भयो, एउटा ABC भयो, एउटा ABD भयो, एउटा BCD भयो, एउटा ACD भयो। ल अब यो तीन
एउटा इलिमेन्ट्सबाट अरु कुनै सेट भन्दैन। ल अर्को के छ भने अब चारवटा एलिमेन्ट लिएर बनाम ए बी सी डी, लास्ट के भयो हाम्रो एम्प्टी सेटलाई काउन्ट गरौँ। काउन्ट गरेपछि यदि 16 भयो भने भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल हेर्नुस् एउटा कहीं मिस भइरहेको छ, ए बन्यो, बी बन्यो, सी बन्यो, डी बन्यो, ए बी बन्यो, ए सी बन्यो, एडी बन्यो। ल हेर्नुस् एडी त बन्यो, बीसी पनि बन्यो, बीडी बन्यो, बट सीडी, ल हेर्नुस् सीडी मिस भएको छ यहाँ, एउटा के भएको छ भने सीडी। ओके अब हामीले प्रोपर सबसेट्स लेख्नु छ भने, प्रोपर सबसेट्स लेख्नु छ भने कसरी लेख्ने, यो इम्प्रोपर सबसेट हो, यसैलाई छोडिदिनुस्, बाँकी सब लेखिदिनुस् तपाई। ठीक छ, ए बी डट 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 जेसा माथि त्यो यो सब लेखिदिनुस्, साथमा यो एम्प्टी सेट पनि। मात्रै तपाईले के छोड्नु छ, एबीसीडी इम्प्रोपर सबसेट, बाँकी तपाईको के हुन्छ प्रोपर सबसेट हुन्छ। ल नोट गर्दै जानु। ओके क्वेशन नम्बर 4 तिर लागौं हामी। लिस्ट द एलिमेन्ट्स अफ इच अफ दिस सेट्स इन डायग्राम्स, select the common elements and list them in separate sets। okay separate sets मा लेख्नु छ। ल ध्यान दिनुस्, क्वेशन नम्बर 4A ठीक छ, A B 2 4 1 3 5 7 9। ए का एलिमेंट्स के हुन्, ल ए को सर्कल, ए को घेरा जहाँसम्म छ त्यो सबै ए को एलिमेंट्स हुन्। 1 2 3 4 5। त्यसैगरी बी को एलिमेंट्स, बी को घेरा जहाँसम्म छ, ल हेर्नुस् बी को घेरा पनि यहाँ, यो हेर्नुस् बी को घेरा, बी को सर्कल। ल यसमा फेरि 1 आयो, 3 5 7 9। अब कमन एलिमेंट्स तपाईहरुले लेख्नुहुन्छ भने कमन एलिमेन्ट भन्नुस्, कमन एलिमेंट्स के हुन्छ सर तपाईले बताउनु भएको छ, बिचमा जुन हुन्छ त्यो दुवैको एलिमेंट्स हुन्छ 1 3 5। यही के हो हाम्रो कमन एलिमेंट्स, यो एलिमेंट्स दुवैमा छन्। ल हेर्नुस् यो सर्कलमा पनि छन् र यो सर्कलमा पनि छन्, 1 3 5 कमन एलिमेंट्स। त्यसैगरी त्यस्तै बी को पनि लेख्नु छ। ल क्वेशन नम्बर 5 लास्ट क्वेशन हाम्रो, क्वेशन नम्बर 5। लिस्ट द एलिमेंट्स एंड कॉमन एलिमेंट्स अफ दिस पेयर अफ सेट्स। ल लिस्ट गर्नु छ अनि त्यसपछि कमन एलिमेंट्स पनि लेख्नु छ। बी नम्बर मैले गर्छु सबभन्दा पहिला, p इज इक्वल टु x, x इज अ मल्टिपल अफ 3, x इज लेस देन एंड इक्वल टू 24 एंड x is a multiple of 4। ल हेर्नुस् ध्यान दिनुस्, सबभन्दा पहिला पी मा के छ भने एलिमेन्ट्सहरुलाई लिस्ट गरौँ। सबभन्दा पहिलो स्टेप मैले तपाईहरुलाई यही बताएको थिएँ, मल्टिपल अफ 3। मल्टिपल अफ 3 भनेको सर मल्टिपल भनेको तपाईले बताउनु भयो त टेबल, जस्तै टेबल हामीले पढ्छौं, 3 को मल्टिपल भनेको 3 को टेबल, 4 को मल्टिपल भनेको 4 को टेबल, र मल्टिपल अफ 3 भनेको टेबल अफ 3। 3 को टेबल भन्नुस्, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 4 जा 12, 5 जा 15, 6 जा 18, 7 जा 21, 8 जा 24, 9 जा 27, 30 डट डट डट। लाइन्स त्यसैगरी 4 को लाइन्स तल क्यू मा के भनेछ भने 4 को मल्टिपल भनेछ, 4 को मल्टिपल 4 2 जा 8, 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28, 4 9 जा 36, 4 10 जा 40। लाइन्स डट डट डट। ल पी मा के छ भने मल्टिपल अफ 3, मल्टिपल अफ 3 यही त हो मल्टिपल अफ 3। लाइन्स मल्टिपल अफ 3
लेस देन 24 यो भनेको के हो लेस देन 24 24 भन्दा कम 24 छ यो भन्दा कम के आयो ल हेर्नुस् 21 सम्म 3 6 9 12 15 18 21 बट यहाँ एउटा यो पनि सिम्बल आछ भने 24 लाई पनि इन्क्लुड गर्नु छ ओके यसलाई पनि इन्क्लुड गर्नु छ त्यसैगरी क्यू नम्बरमा के छ भने x such that x is a multiple of 4 x is less than or equal to 24 ल हेर्नुस् सबभन्दा पहिले एलिमेन्ट्स लेख्नुस् मल्टिपल अफ 4 4 को टेबल मैले यहाँ लेखिदिन्छु 4 1 4 4 2 8 3 12 4 16 5 20 6 24 गरेर लेस देन 24 यहाँ पनि भनेछ लेस देन 24 भनेको यो 24 भन्दा कम यी आयो 20 सम्म 4 8 12 16 20 बट यहाँ यो साइन छ भने 24 पनि लिनु छ ओके ल अब हेर्नुस् अब तपाईहरु भन्नुस् पी एन्ड क्यू मा कमन एलिमेन्ट्स के हुन् कमन एलिमेन्ट्स ल तपाईले कमन एलिमेन्ट्स लेख्न सक्नुहुन्छ कि नै सर कमन एलिमेन्ट्स भनेको के हो ल सेम एलिमेन्ट्स यस्तो एलिमेन्ट जुन दुवैमा छन् पी मा पनि छन् र क्यू मा पनि छन् ल हेरौं 3 छैन 6 छैन 9 छैन 12 यहाँ पनि छ 12 आयो ओके 15 छैन 18 छैन 20 छैन 21 पनि 24 ओके 24 लाइन दुईटा एलिमेन्ट्सहरु के भयो दुईटा एलिमेन्ट्सहरु कमन भयो ल तपाईको एक्सरसाइज 1.2 हामीले फिनिश गरिसकेका छौं तपाईहरु कपीमा यो पुरै एक्सरसाइज लेख्नुस् अनि तपाईको जुन शेड्युल हामीले बनाएको छौं त्यो शेड्युलमा तपाईहरु कपी बनाएर अनि यो सबै कपीमा लेखेर तपाईहरु चेक गराउनु होला ल